वेलकम सबैजनालाई। अहिलेसम्म हामीले आइलर्स फर्मुला अनि प्रोडक्ट अफ टू हाम्रो कम्प्लेक्स नम्बर कोसेन्ट अफ टू कम्प्लेक्स नम्बर गरेको थियौँ। अब हामी डी मोइभ्रिज थ्योरम गर्छौँ। डी मोइभ्रिज थ्योरम भनेको के भन्दा अघिल्लो वर्ष पनि सोधेको क्वेसन हो र रेगुलर बेसिसमा सोधिरहन्छ। डी मोइभ्रिज थ्योरम गर्छौँ आजको भिडियोमा। त्यसपछि हामी क्युब रुट अफ युनिटी गर्छौँ र nth रुट गर्छौँ। हामीले 11 मा पढेको छौँ। जस्तै 7 - 24i भन्ने कम्प्लेक्स नम्बर छ भने यसको स्क्वायर रुट फाइन्ड गर। यहाँ हामी स्क्वायर रुट फाइन्ड गर्न भनेको थियो। यहाँ हामी क्युब रुट या फेरि रुटको भ्यालु 4 या फेरि 5 6 n यानी कि nth रुट फाइन्ड गर्छौँ। त्यो नम्बरहरूको बिस्तारै बिस्तारै धेरै नै इन्ट्रेस्टिङ टपिक हुने छ आजको है। अलिकति मेनली फोकस गरौँ। म आफ्नो डस्टर र डी मोइभ्रिज थ्योरमबाट हामी स्टार्ट गर्छौँ आज। र क्युब रुट अफ युनिटी हामीले 11 मा गरेको थियौँ। यहाँ त्यसको अलिकति चेन्ज्ड भर्जनमा पनि गर्छौँ। स्टेट एन्ड प्रुभ डी मोइभ्रिज थ्योरम भन्छ क्या एक्जाममा सोधिने भनेको स्टेट डी मोइभ्रिज थ्योरम एन्ड प्रुभ इट भन्छ। स्टेट डी मोइभ्रिज थ्योरम भनेको के हो भने जस्तै जेड इक्वल टु आर कस थीटा प्लस आई साइन थीटा। जेड भनेको यति हो। हामीले जेड1 मजाले फोकस गर इन्टु जेड2 त्यसै गरी Z1/Z2 यस्तो जेडको बिचमा क्रस भनेको स्मल जेड भनेर डिनोट र अलिक हेर्न पनि इन्ट्रेस्टिङ लाग्छ। त्यसैले यो कुराहरू गरेको थियौँ। त्यसपछि पोलार फर्मको बारेमा अलिअलि थाहा पायौँ योभन्दा अघिल्लो भिडियोमा। बेसिकदेखि हामी जान्छौँ र फेरि म भन्दैछु 11 क्लासको भिडियो एकपल्ट गएर सर्र हेर्दा कन्सेप्टलाई क्लियरेन्स मिल्छ। अब जेड भनेको यति हो। डी मोइभ्रिज थ्योरमले के भन्छ भने जेडको पावर n भनेको यतिको पावर n हो। यो इज इक्वल टु चाहिँ हाम्रो आरको पावर n है कस n थीटा प्लस आई साइन n थीटा। मजाले फोकस गरौँ। यहीँबाट हाम्रो सारा कन्सेप्टहरू क्लियर हुन्छ र डी मोइभ्रिज थ्योरम यही हो। हामीले Z1 Z2 गर्दा थीटा1 प्लस थीटा2 हुँदै थियो। Z1/Z2 गर्दा यो काटेको होइन नि फेरि जेडलाई Z1/Z2 गर्दा थीटा1 माइनस थीटा2 भएको थियो भने डी मोइभ्रिज थ्योरममा यस्तो हुन्छ। अब यहाँबाट डी मोइभ्रिज थ्योरमको एप्लिकेसनै यति धेरै छ। हामी डी मोइभ्रिज थ्योरमलाई फोकस गर्छौँ मजाले है। र डी मोइभ्रिज थ्योरमको एप्लिकेसन एकछिन म डिस्टर्बेन्सलाई हटाइदिउँ है। यसको एप्लिकेसन यति धेरै भएको कारणले हाम्रो डी मोइभ्रिज थ्योरम धेरै इम्पोर्टेन्ट छ। अब केही कुरा प्रुफ गर्न हामीले म्याथमेटिकल इन्डक्सनको मद्दत लिनुपर्छ। म्याथमेटिकल इन्डक्सन हामी पढेको छौँ भने ठिक छ, छैनौँ भने म अलिकति कन्सेप्ट दिन्छु। जस्तै a प्लस b को पावर n इज इक्वल टु an प्लस bn हो भने इट इज ट्रु फर n इक्वल टु 1 चेक गर्छौँ 2 चेक गर्छौँ है। र n 1 र 2 मा ट्रु छ भने अब हामी के गर्छौँ भन्दा n इज इक्वल टु k मा पनि चेक गर्छौँ र a प्लस b को पावर k इक्वल टु a को पावर k प्लस b को पावर k पनि ट्रु हुनुपर्छ। यदि यो ट्रु हो भने n भनेको त हाम्रो सपोज नेचुरल नम्बर हो भने n को ठाउँमा हामी जे पनि राख्छौँ त्यो पनि हाम्रो त्यही हुन्छ LHS र RHS मा। यति थाहा छ भने अब यसलाई हामी प्रुफ के गर्छौँ भन्दा नि अबको स्टेप हेर। यहाँ k प्लस 1 राख्छौँ भने यहाँ पनि k को ठाउँमा k प्लस 1 हुन्छ प्लस b k को ठाउँमा k प्लस 1 हुन्छ। यति नै हो हाम्रो म्याथमेटिकल इन्डक्सन र यसलाई हामी प्रुफ डी मोइभ्रिज थ्योरमलाई म्याथमेटिकल इन्डक्सन अनुसारले गर्छौँ। यो त बेसिक कुरा मैले भनिदिएँ। अब प्रुफ गर्दा मेन कन्सेप्ट थाहा हुन्छ। अब यहाँ हामी के गर्छौँ भने लेट n इक्वल टु 1 त्यसपछि n इक्वल टु 2 n 1 राख्यौँ भने के हुन्छ r कस थीटा प्लस आई साइन थीटा भयो। अब n को ठाउँमा 2 राख्यौँ भने यसमा n को ठाउँमा 2 राख LHS 8 LHS और इन LHS n इक्वल टू 2
हामीले एलएचएस मा n यदि 2 राख्यौं भने के हुन्छ r cos थीटा प्लस i sin थीटा को पावर 2 यसलाई हामी के लेख्छौं a स्क्वायर अनि b स्क्वायर को टाइपले लेख्छौं जस्तै a र b को पावर 2 छ भने a स्क्वायर r स्क्वायर cos थीटा प्लस i sin थीटा को स्क्वायर। अब यसलाई हामी के गर्छौं भन्दा r स्क्वायर है। अब a स्क्वायर प्लस a प्लस b को होल स्क्वायर भनेको मतलब a स्क्वायर प्लस 2 cos थीटा 2ab प्लस b स्क्वायर भयो। यसलाई नै n को ठाउँमा 1 हालेर हेरे भने यसको r को 1 हाले भने यो यति नै भयो। अब n को ठाउँमा 2 हालिम भने के हुन्छ भन्दा r स्क्वायर cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा प्लस sin 2 थीटा i ठीक छ sin 2 थीटा i यसलाई मैले माइनस i स्क्वायर भने i भनेको हाम्रो √1 हो त्यसैगरी i स्क्वायर भनेको -1 हो यो त हामीलाई थाहा छ त्यही i स्क्वायर भनेको -1 हाले माइनस sin स्क्वायर भयो यसलाई यता हामीले ल्यायौं। अब r स्क्वायर है यो भनेको हाम्रो cos 2 थीटा प्लस i sin 2 थीटा hence de Moivre's theorem is correct मजाले हेर है करेक्ट फर n equal to 1 and n equal to 2 किन भने n को ठाउँमा 2 हालिम भने r को ठाउँ r स्क्वायर भयो 2 थीटा n जे हालिम यहाँ मतलब फर्मुला हाम्रो सेटिस्फाइड भयो। अब देन है n इक्वल टू के देन फोर n इक्वल टू के। अब n के भयो भने के हुन्छ r cos थीटा प्लस i sin थीटा को भ्यालु के हामीले हालिम इज इक्वल टू के हुन्छ भन्दा r के cos के थीटा प्लस i sin के थीटा यो त हामीले फर्मुला नै लेख्यौं। अब n इक्वल टू k प्लस 1 हाल्दा n इक्वल टू मैथमेटिकल इंडक्शन बाट प्रूफ गर्दैछौं n इक्वल टू k प्लस 1 हाल्दा यहाँ सब n को ठाउँमा k प्लस 1 आउनु नै पर्छ। अब k प्लस 1 हाल्नुको मतलब यसमा r cos थीटा प्लस अति नै हैन sin थीटा है को पावर के छ इन्टु r cos थीटा प्लस i sin थीटा ले मल्टिप्लाई गरिम भने के हुन्छ यो भनेको k प्लस 1 हो म माथिको मेटेर फेर्दै हामी गर्दै छौं र मज्जाले क्वेशनहरु कपी गरिहाल र बुझ्ने प्रयास गरौँ है हामी डी मोइभ्रेज थ्योरमले के भन्छ भनेर। अब यो भनेको त हाम्रो यसलाई हामी डाइरेक्ट लेख्न सक्छौं r cos थीटा प्लस i sin थीटा r के cos के यति हो इन्टु r cos थीटा प्लस i sin थीटा। अब यसलाई मल्टिप्लाई गरिम भने r k प्लस 1 हुन्छ र सबै पावर यदि के छ भने यो हाम्रो के हुन्छ भने cos k थीटा प्लस i sin k थीटा हुन्छ इन्टु cos थीटा प्लस i sin थीटा। अब
यसलाई फेरि हामी के फर्दर लेख्छौँ k+1। अब z1 इन्टु z2 गर्दा के थियो θ1 प्लस θ2 थियो। सेम कुरा हामी लेख्छौँ cos k थीटा प्लस थीटा प्लस I sin k थीटा प्लस थीटा के हुन्छ rk+1 cos k+1 थीटा प्लस I sin k+1 थीटा। हाम्रो यति हेन्स प्रुभड भनेर लेख्छौँ। अब यहाँ के ठुलो कुरा छ, हामीले कसैले भन्छ ल यो प्रुफ भयो त यहाँ के ठुलो कुरा छ। ठुलो कुरा यही हो कि n = 1 मा प्रुफ भयो, n = 2 मा प्रुफ भयो र nk+1 मा पनि प्रुफ भयो भने म्याथमेटिकल इन्डक्सनमा के भन्छ भने rk+1 मा पनि प्रुफ भयो। देयरफोर de Moivre's theorem is proved and it is valid for r cos थीटा प्लस I sin थीटा को पावर n = r cos n थीटा प्लस I sin n थीटा r को पावर n। de Moivre's theorem हाम्रो प्रुफ भयो। यति नै हो यो क्वेसन। de Moivre's theorem को म्याक्सिमम सोधिने चान्स पनि हुन्छ। सो यसलाई 2-4 पल्ट प्र्याक्टिस गरौँ र जहाँ धेरै इम्पोर्टेन्ट पोइन्ट छ त्यो इम्पोर्टेन्ट पोइन्टलाई ग्र्याब गर्न nth रुट अफ अ कम्प्लेक्स हामीले स्क्वायर रुट त गरेको थियौँ 11 मा। रुट भनेको के हो त्यसको कन्सेप्ट पनि छ, तर त्योभन्दा अगाडि एउटा कुरा अझै हेरिहालौँ। जस्तै हेर मजाले फोकस है, जस्तै z1 z2 z3 zn सम्म आइलर फर्मुला गऱ्यो भने के हुन्छ r1 ei θ1 r2 ei θ2 डट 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 rn ei θn यति हुन्छ हो आइलर फर्मुलामा। अब यो भनेको के हो z को पावर n इक्वल टु r को r कतिवटा r इन्टु r इन्टु r टु n सम्म इन्टु मजाले हेर है e को पावर I θ1 प्लस θ2 प्लस θ3 डट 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 र सबै θ1 θ2 θ3 n जसँग जस्तै z यो सब इक्वल छ अरे z1 z2 z3 z4 त्यही न हो। जस्तै a को पावर क्यूब भनेको 3 वटा a को मल्टिप्लिकेसन, त्यस्तै n वटा z को मल्टिप्लिकेसन, n वटा r को मल्टिप्लिकेसन र सब थीटा इक्वल छ भने के हुन्छ यो r को पावर n ei n थीटा। यसलाई हामी के लेख्छौँ r को पावर n cos n थीटा प्लस I sin n थीटा। यसरी आइलर्स फर्मुलाबाट पनि हामी प्रुभ गर्न सक्छौँ। यो कन्सेप्ट बुझिहाल। सब z z z z यति भनेको यति हो। अब z1 z2 z3 इक्वल छ भने सबलाई zn लेख्न सक्छौँ हो। अब z1 z2 z3 इक्वल छ भने r1 r2 r3 पनि इक्वल हुन्छ, जसलाई r को पावर n लेख्न सक्छौँ। 10 वटा r छ भने r को पावर 10 किनभने सब मल्टिप्लिकेसनमा छ इन्टु e θ1 θ2 सब इक्वल छ भने n थीटा भयो। र यसरी e को पावर I n थीटा भनेको cos यति हो। यसको मतलब z को पावर n भनेको z भनेको कति हो r cos थीटा प्लस I sin थीटा को पावर n। यसरी प्रुभ गर्छौँ। अब nth रुट अफ अ कम्प्लेक्स नम्बर, जस्तै हामीसँग कम्प्लेक्स नम्बर के छ भन्दा मजाले फोकस गर। रुट भनेको के हो a प्लस ib छ। अब यसको रुट अन्डर a प्लस ib को रुट 2 छ भने यसमा दुईटा एन्सर आउँछ हो a र b गरेर। त्यसै गरी a प्लस ib छ। अब यहाँ 4 छ भने 4 वटा एन्सर आउँछ, जस्तै x स्क्वायर माइनस 4 इक्वल टु 0 छ भने x इक्वल टु प्लस माइनस 2 हुन्छ। x क्यूब माइनस 1 इक्वल टु 0 छ भने x इक्वल टु x को भ्यालु 3 वटा हुन्छ है। यो हामी गर्छौँ क्यू रुट अफ युनिटी वाला। अब कसरी के हुन्छ त्यो सब एकछिनमा गर्छौँ। जतिको पावर छ रुटको त्यतिवटा नै त्यसको एन्सर हुनुपर्छ। अब nth रुट अफ अ कम्प्लेक्स नम्बर, सपोज एउटा कम्प्लेक्स नम्बर छ x प्लस iy z इक्वल टु x प्लस iy अनि यसको रुट अफ z, यसको अब रुट nth रुट निकाल्नु छ। nth रुट z को हाम्रो w, जसलाई हामी
ए प्लस आइबी भन्दैछु। मजाले हेर, यसको मतलब के हो भने जेड को nth रूट हाम्रो डब्ल्यू हो। अब जेड इक्वल टू, मजाले हेर है, जेड इक्वल टू कति हुन्छ डब्ल्यू को पावर एन। जस्तै रूट अंडर ए इक्वल टू बी छ भने दुईटैलाई स्क्वायरिङ गऱ्यौँ भने ए इक्वल टू बी स्क्वायर हुन्छ। त्यसै गरी nth रूट अफ ए इक्वल टू बी छ भने एनले दुईटैलाई मल्टिप्लाई गर्यो भने यसको त रूट हट्छ तर बीमा एन हुन्छ। जेड इक्वल टू डब्ल्यू को पावर एन। अब यहीँबाट सबै स्टोरी हाम्रो स्टार्ट हुन्छ, कसरी nth रूट र यो आजको जुन भिडियो छ डी मोइभरिज क्यूब रूट अफ युनिटी र nth रूट अफ युनिटी, यहाँबाट 5-6 मार्क्सको क्वेसन सोध्छ प्राय। सो कन्सेप्टलाई हामी यस्तो टाइपले बुझौँ कि हाम्रो एक्जाममा क्वेसन स्किप नहोस्। अब हेर, अब जस्तै जेड भनेको एक्स प्लस आई बाई हो, यसलाई मैले के लेखेँ भन्दा आर कस थीटा प्लस आई साइन थीटा। अब यसकै रुटलाई म के लेख्छु भने नि आर 1/n। मजाले हेर, कस फाई प्लस आई साइन फाई। यो थीटा थियो भने यहाँ फाई या फेरि बीटा नै लेख्दिम। तिमीहरूलाई थीटा बीटा हाम्रो कमन हो, त्यही भएर। अब यसको रुट यो, किनभने अब रुट लगायौँ भने पुरैमा त के हुन्छ, आरमा त आर त हाम्रो 1/n भइ नै हाल्छ। आरमा रुट लाग्छ, यसमा पनि रुट लाग्छ। सपोज त्यो रुट भनेको कस बीटा प्लस आई साइन बीटा भयो है, या फेरि डब्लु इक्वल टू हाम्रो कस बीटा प्लस आई साइन बीटा हो। अब सपोज यो भनेको ठुलो आर नै हामी गरौँ न त, यति हो भने यसको रुट यहाँ सिम्पली लेखौँ। अब जेड भनेको यति हो र अर्को डब्लु भनेको यति हो भने हामी जेड को ठाउँमा लेख्न सक्छौँ आर कस थीटा प्लस आई साइन थीटा इक्वल टू आर को पावर एन इंटू कस हेर डी मोइभरिज थ्योरम नै लगाएको हो। डब्लु को पावर एन भनेको आर को पावर एन भयो, अनि यसको पावर टोटल को पावर एन लगायौँ भने सबमा एनले मल्टिप्लाई गर्छ डी मोइभरिज थ्योरमको अनुसार। अब यति भयो हाम्रो है, मजाले ध्यान दिऊ। आर यसको, अब हामीलाई कस बीटा र साइन बीटा निकाल्नु छ। मजाले ध्यान दिऊ। आर अब कस बीटा र एन बीटा, किनभने हाम्रो nth रूट भनेको त ए यो कस बीटा र साइन बीटा हो। अब यहाँबाट हामी इक्वेट गर्न सक्छौँ आर इक्वल टू आर को पावर 1/n। मजाले हेर, यो जुन आर छ आर इक्वल टू सानो आर 1/n। अब कस एन बीटा इक्वल टू के छ कस थीटा, त्यसै गरी साइन एन बीटा इक्वल टू साइन थीटा। अब हेर, रुटमा मजाले फोकस गरौँ। रुटमा कतिवटा भ्यालु हुन्छ, यो एन जतिवटा छ त्यतिवटा नै रुट हाम्रो हुन्छ। अब कस एन बीटा भनेको कस थीटा, यसको मतलब के हो भने मजाले हेर, एन बीटा भनेको नि जतिवटा एन हुन्छ त्यस्तो 360 है, 360 के प्लस थीटा। मजाले हेर, एन बीटा भनेको एन जतिवटा छ त्यतिवटा 360 इंटू के प्लस बीटा, र के भनेको के हो भने नि 0 देखि लिएर एन सम्म। सुरुमा के हुन्छ भने फर्स्टमा 0 हुन्छ, थीटा नै हुन्छ। जस्तै अब फोर्थ क्वाड्रेन्टमा हेर, हामीलाई के भनेको छ एन बीटा इक्वल टू थीटा भनेको छ। थीटा सपोज 30 डिग्री छ भने 30 डिग्री हुन्छ। अर्कोपल्ट यो एन बीटा इक्वल टू थीटा छ भने एन बीटा को भ्यालु थीटा सपोज 30 डिग्री छ भने अर्को एन भनेको 2 बीटा गरिदिउँ भने अर्कोपल्ट के हुन्छ भने नि 360 प्लस 30 हुन्छ। अर्कोपल्ट के हुन्छ 360 इंटू 2 720 प्लस 30 हुन्छ। मतलब यसको भ्यालु थीटा नै हुन्छ, थीटा को भ्यालु 30 नै हुन्छ,
30 या फेरि 360 प्लस 30, किनभने अर्कोमा दिउँ भने पोजिटिभ नेगेटिभ केही न केही त अवश्य हुन्छ। यो 30सँग इक्वल भनेको अर्को 360 प्लस 30 नै हो। फेरि त्योसँग इक्वल भनेको 360 प्लस 360 प्लस 30, तीनवटा 360 प्लस 30 गर्दै गर्दै हाम्रो एङ्गल जान्छ। एङ्गलमा फरक पर्नु भने यसको मतलब के हो भने अब हामी लेख्छौँ बीटा भनेको कति हुन्छ 360k प्लस θ/n। मजाले ध्यान दिउँ है, मजाले फोकस गरेर हामी हेरौँ। अब यहाँसम्मको सबै कन्सेप्ट क्लियर भएको छ भने हामी सिम्पली अब फर्मुला के लेख्छौँ थाहा छ? केही यसमा टेन्सन लिनु पर्दैन। बीटा इक्वल टु 360k प्लस θ। अब हामी के लेख्छौँ भने nth रुट हाम्रो के हो, ध्यान दिएर हेर। nth रुट भनेको r cos बीटा प्लस i sin बीटा। हामीलाई यो cos बीटा र sin बीटा एज्युम गरेको छौँ। यहाँ एज्युम गरेको छौँ। हामीलाई थाहा के छ भने स्मल r मात्रै थाहा छ, cos θ थाहा छ र sin θ थाहा छ भने यो cos बीटाहरूलाई यति हामीले झन्झट गर्नुको मतलब हो थीटाको टर्ममा लग्न। बीटा त हामीलाई बीटा थाहा छैन, त्यो त एज्युम गरेर अब आइडिया निकाल्यौँ। अब r भनेको r को पावर 1/n, जस्तै r भनेको यहाँ हामीले निकालेको थियौँ। अब cos 360k प्लस θ/n प्लस i sin 360k प्लस θ/n। अब यतिसम्म हाम्रो भइसकेपछि nth रुट अफ अ कम्प्लेक्स नम्बरको फर्मुला यति हो, वेयर k इक्वल टु 0 1 2 n सम्म जति n छ, यति नै हाम्रो nth रुट अफ अ कम्प्लेक्स नम्बर। यसको nth रुट अफ अ कम्प्लेक्स नम्बरको हामी सिम्पल क्वेसन गर्छौँ र क्वेसन गरिसकेपछि हाम्रो यसको कन्सेप्ट क्लियर हुन्छ। एउटा बेसिक क्वेसनबाट हामी nth रुट अफ अ कम्प्लेक्स नम्बर अब बुझ्न खोज्छौँ। हेर, प्राय सोधिने क्वेसन z6 प्लस 1 इक्वल टु 0, यस्तो टाइप क्वेसन दिन्छ भन्छ सल्भ गर्न। हामी के लेख्छौँ, z भनेको कम्प्लेक्स नम्बर हो नि, फेरि z इक्वल टु -1 हो, z6 इक्वल टु -1, z6 इक्वल टु -1 प्लस 0i। र यसलाई जहिले पनि कम्प्लेक्स नम्बरको nth रुट निकाल्न हामी के गर्छौँ भन्दा पोलर फर्ममा चेन्ज गर्छौँ। -1 प्लस 0i पोलर फर्ममा चेन्ज गर्न आउँदैन भने यो बेसिक हो। 11 क्लासको भिडियो एकपल्ट सर एक दुईपल्ट गरेर हेर्ने हो, या योभन्दा अघिल्लोको भिडियोलाई मजाले गर्ने हो। सिम्पल कुराहरू आएन भने हाम्रो योभन्दा अगाडिको भिडियोमा मजाले बताइएको छ। अब tan इन्भर्स 0/-1, यो भनेको हाम्रो sin θ हो, यो भनेको cos θ हो। जहिले पनि याद राख्ने sin θ 0 र cos θ 0 कुन केसमा हुन्छ, cos θ 1 कुन केसमा हुन्छ, जतिखेर हाम्रो 0 डिग्री हुन्छ हो, 0 डिग्री। अब θ न 0 डिग्री भयो, तर यहाँ के छ भने sin र cosमा cos हाम्रो नेगेटिभ छ, cos नेगेटिभ छ भने sin पोजिटिभ र cos नेगेटिभ कुन केसमा हुन्छ, sin पोजिटिभ र cos नेगेटिभ हाम्रो सेकेन्ड क्वाड्रेन्टमा हुन्छ हो। अब सेकेन्ड क्वाड्रेन्टमा हुन्छ भनेको मतलब के हो भने 0, यसको मतलब यसलाई हामी के गर्छौँ 180 - 0 लिन्छौँ, जसलाई हामी 180 डिग्री भन्छौँ। बुझ्यौ? अब यहाँबाट 180 डिग्री भएको मतलब के हो भने यहाँ लेख्छौँ हामी r भनेको त 1 भयो, cos 180 प्लस i sin 180 हो। यहाँसम्म भयो भने अब सिम्पली हामी यसलाई लेख्छौँ के भन्दा सपोज r भनेको 1 हो, z इक्वल टु cos 180 प्लस i sin 180 को 1/6 nth रुट अफ अ कम्प्लेक्स नम्बर। यो भनेको हाम्रो z भनेको z को भ्यालु यति आउँछ nth रुट अफ अ कम्प्लेक्स नम्बर। अब यसलाई सिम्पली हामी के लेख्न सक्छौँ भने
के इक्वल टू 0 पहिला गर्छौँ, के इक्वल टू 1, के इक्वल टू 2, के इक्वल टू 3, के इक्वल टू 4, के इक्वल टू 5, सरी अघि मैले एनसम्म भनेको थिएँ, के इक्वल टू 0 देखि लिएर n - 1 सम्म है। 6 हो भने 6 भन्दा एक कम 5 सम्म 6वटा रुट निस्किन्छ। कसरी भन्दा cos 360k इन्टु के भने 360k प्लस थीटा बाई n भनेको हाम्रो कति हो 6 प्लस I sin 360 इन्टु 0 180/6। हेर अब यसले हामी क्याल्कुलेट गर्छौँ। सब कुरा यसमा बेसिक नै हो है। nth रुट कसरी फाइन्ड गर्ने, अब यसलाई के गर्छौँ भने 180/60 भनेको cos 30 प्लस I sin 30, cos 30 भनेको √3/2 प्लस I sin 30 भनेको मजाले ध्यान फोकस गरौँ, sin 30 भनेको 1/2। यसलाई सल्भ गरौँ। त्यसै गरी अब के को ठाउँमा 1 हाल्छौँ हामी, cos 360 प्लस 180/6 I sin 360 प्लस 180/6। अब यसलाई हामी सल्भ गर्छौँ। त्यसै गरी cos 360 इन्टु 2 प्लस 180/6 I sin 360 इन्टु 2 प्लस 180/6 है। यसरी सल्भ गर्छौँ सबै क्वेसनहरूलाई। अब यो त बेसिक कुराहरू हो। 360 प्लस 180 जति गर्नु डिभाइड बाई 6, 360 इन्टु 2 डिभाइड बाई 6 180 जुन हुन्छ क्वाड्रेन्टमा त्यो क्वाड्रेन्टमा पारेर हामी गर्छौँ। र यदि क्वाड्रेन्टवाला तिमीहरूलाई हार्ड लाग्छ भने युट्युबमा भिडियो छ हाम्रो, कुन क्वाड्रेन्टमा के पोजिटिभ हुन्छ कसरी हुन्छ सब क्वाड्रेन्टको कन्सेप्टहरू हामीले त्यहाँ बुझेको छौँ है। यसरी हाम्रो 6वटा भेल्यु आउँछ र त्यही 6वटा भेल्यु जेडको हाम्रो भेल्यु हो। यतिसम्म सबै कुरा। अब क्युब रुट अफ युनिटी हामी गर्छौँ। क्लास 11 र 12 मा युनिटी भनेको त 1 हो। क्युब रुट अफ युनिटी क्लास 11 र 12 मा केही बेसिक कुराहरू डिफरेन्स अब म क्लास 11 को भन्दैछु। जेड इक्वल टू क्युब रुट यति हामीले गरेको थियौँ। जेड भनेको हाम्रो 1 को क्युब रुट हो। अब जेड को भ्यालु निकाल्यौँ भने त्यो भनेको 1 को क्युब रुट हाम्रो निस्किन्छ। मजाले फोकस गर। यसलाई हामी के लेख्छौँ, जेड क्युब इक्वल टू 1, जेड क्युब माइनस 1 इक्वल टू 0। यसलाई जेड माइनस 1 0, जेड इक्वल टू 1 अनि अर्को के छ भने जेड इक्वल टू माइनस बी प्लस माइनस बी स्क्वायर माइनस 4ac/2a। यसको भ्यालु निकाल्दैछु 1 1 1 एबीसी 1 हो भने माइनस बी ax स्क्वायर प्लस bx प्लस c इक्वल टू 0 छ भने x इक्वल टू माइनस b प्लस माइनस b स्क्वायर माइनस 4ac/2a हुन्छ क्वाड्रेटिक इक्वेसन निकाल्दा। त्यसै गरी z को ठाउँमा x ल्याऊ। अब z इक्वल टू माइनस b, b पनि 1 हो, b स्क्वायर माइनस 4ac यसरी हामीले निकालेका छौँ। अब यसलाई के लेख्छौँ, माइनस 1 प्लस माइनस √3i/2 जसको मतलब हो z इक्वल टू 1 आयो माइनस 1 प्लस √3i/2 माइनस 1 माइनस √3i/2 हो। किनभने माइनस 3 भनेको 3 इन्टु रुट अन्डर माइनस 1, माइनस 1 भनेको त आई हो, √3 इन्टु आई है। यसरी यो तीनवटा हाम्रो थियो क्युब रुट अफ युनिटी। कहाँसम्म, कहिले, क्लास 11 सम्म। क्लास 12 मा हामी यो टाइपले गऱ्यौँ भने अब सेम क्वेसन सोध्यो भने हाम्रो गल्ती हुन्छ, 0 मार्क्स दिन्छ। हुन त यो टाइपले नै निकालेको बेसिक, तर क्लास 12 मा जुन हामीले फर्मुला पढेको थियौँ नि हो त्यो फर्मुलाबाट गर्छौँ। जेड क्युब इक्वल टू 1 छ भने 1 भनेको हाम्रो के हो, 1 प्लस 0i tan इन्भर्स 0/1 0 1 भनेको मतलब 0 डिग्री साइन 0 सरी y/x छ भने y/x साइन थीटा बाई कस थीटा, साइन 0 प्लस
आर हैन, आर भनेको त यहाँ 1 छ। अब 1 प्लस 0 लाई पोलर फर्ममा चेन्ज गर्दैछौँ, cos 0 प्लस आई साइन 0 डिग्री हो। अब z इक्वल टू के हुन्छ, cos 0 प्लस आई साइन 0 को 1/3, जसलाई हामी अझै के पनि लेख्न सक्छौँ भने अब हेर k इक्वल टू 0, k इक्वल टू 1, k इक्वल टू 2 गर्छौँ। k 0 हाल्यौँ भने के हुन्छ, r को पावर 1/n भनेको 3 भयो, cos 360 इन्टु k प्लस थीटा भनेको 0 बाई n भनेको 3, आई साइन 360 इन्टु 0 प्लस थीटा भनेको 0/3। त्यसै गरी अर्को k1 छ भने के हुन्छ, cos 360 प्लस 0/3, आई साइन 360 इन्टु 1 भनेको 360 प्लस 0/3। त्यसै गरी k2 राख्यो भने cos, अघिकै क्युब रुट अफ युनिटी वाला टाइपकै हामी क्वेसनहरू गर्दैछौँ। अघि गराउँदाखेरि फर्मुला याद छ नि, हो त्यही, cos 360 प्लस 0, 360 इन्टु 2, किनभने के भनेको 0 देखि 2 सम्म त, अब k2 हुन्छ प्लस 0/3, आई साइन सबमा प्लस प्लस हुन्छ है, प्लस आई साइन 360 इन्टु 2 प्लस 0/3, यति हो। अब यसलाई हामी क्याल्कुलेट गर्छौँ भने के हुन्छ, 1 हुन्छ, 1 प्लस 0 1 नै हुन्छ। त्यसै गरी 360/3 भनेको 60, cos 60 भारतीय 120, cos 120 भनेको माइनस 60 भनेको माइनस कति, माइनस 1/2 है, अनि प्लस √3/2 आई साइन 120 भनेको √3/2 हो। त्यसै गरी यहाँ माइनस 1/2 हुन्छ, माइनस √3/2 आई। अब तिनटै भनेको हाम्रो के हो, एउटा 1 आयो, एउटा -1 माइनस √3i/2, अर्को -1 माइनस √3i/2। कुनै पनि कम्प्लेक्स नम्बरको है, कुनै पनि कम्प्लेक्स नम्बरको क्युब रुट निकाल्न भनेको छ भने धेरै इम्पोर्टेन्ट क्वेसन हो, धेरै इम्पोर्टेन्ट कन्सेप्ट बुझिहालौँ। क्युब रुट निकाल्न भनेको छ भने सिम्पल बेसिक k0 हालेर 1 2, त्यसै गरी z को पावर 6 अघि क्वेसनमा यस्तै यसलाई एक्सटेन्ड गर्दै जाने हो, फर्मुला लगाउनु 360 इन्टु k भनेको यो फर्स्टमा 0 हुन्छ 1 2, अनि 360 इन्टु k प्लस थीटा बाई n गर्दै गर्दै अब यो भनेको हाम्रो क्युब रुट हो। अब यो क्युब रुटहरूलाई 1w र w² भनेर डिनोट गरिन्छ। अब क्युब रुटको केही सिम्पल फङ्सनहरू, प्रोपर्टिजहरू हेरिहालौँ। प्रोपर्टिजहरूसँग रिलेटेड क्वेसनहरू पनि राम्रो राम्रो बन्छ र मेनली एक्जाम पोइन्ट अफ भ्यू भन्दा पनि हाम्रो इन्ट्रान्समा सोधिन्छ यहाँबाट 1। अब यो भनेको w, सपोज w इक्वल टू -1 प्लस √3i/2। अब यसलाई स्क्वायरिङ गरौँ त हामी के हुन्छ, w त यति हो। अब w को स्क्वायर इक्वल टू यति हुन्छ। अब यसलाई स्क्वायरिङ गर त, स्क्वायरिङ गरेपछि के हुन्छ भने नि तल त 4 नै हुन्छ, -1 को स्क्वायर 1, -2ab प्लस b स्क्वायर भनेको 3i², जसलाई हामी के लेख्छौँ, -1 माइनस 2 √3i -3/4, -2 माइनस 2 √3i/4। यहाँबाट हामी 2 कमन लियौँ भने -1 माइनस √3i/4, 2 1 जा 2 2 जा, -1 माइनस √3i/2। यो भनेको हाम्रो अर्को हो। यसको मतलब के हो भने एउटा 1 छ, अर्कोलाई w डिनोट गरे भने त्यसपछिको w² हुन्छ, बुझ्यौ हो। अब यति हो। अब यो तीनवटा हाम्रो क्युब रुट अफ युनिटी हो भनेर हामीलाई थाहा भयो। 1 त 1 नै भयो, -1 प्लस √3i/2, यो चाहिँ -1 माइनस √3i/2। अब स्टुडेन्टहरूलाई एउटा होमवर्क, 1 प्लस w प्लस w², तिनटैलाई एड गरेर 0 आउँछ।
त्यसै गरी 1 इन्टु डब्लु स्क्वायर तिनटैलाई मल्टिप्लाई गरेर यो त डब्लु क्युब बन्छ इक्वल टु 1 हुन्छ। यो चाहिँ होमवर्क है, यो दुईटा इन्टु 1 लाई मल्टिप्लाई गऱ्यौँ भने हाम्रो 1 हुन्छ। यो प्रोपर्टिज नम्बर 1 हो, प्रोपर्टिज नम्बर 2 हो। अब क्वेसन्समा हामीलाई सपोज डब्लु इज क्युब रुट अफ युनिटी भनेर म्याथको मोडुलसमा पनि सोधिने गरिन्छ। 1 डब्लु स्क्वायर डब्लु स्क्वायर डब्लु 4 डब्लु क्युब डब्लु 1 यस्तो टाइपको या फेरि डब्लु 14 दिन सक्छ हो। यो कुराहरू सोध्छ। अब हामीलाई के यहाँबाट हामी बेसिक कुराहरू अब के ध्यान राखौँ भन्दा अब डब्लु को पावर सपोज डब्लु पावर 7 छ, डब्लु पावर 5 छ, डब्लु पावर 19 छ, डब्लु पावर 2n छ। डब्लु पावर 7 हो भने 3 को मल्टिपलमा लग्ने 3 इन्टु 2 प्लस 1 यसको मतलब डब्लु को पावर 1 डब्लु भयो। डब्लु पावर 5 छ भने डब्लु 3 प्लस 2 भनेको डब्लु पावर 2 भयो है। डब्लु पावर 19 छ भने डब्लु 6 इन्टु 3 प्लस 1 हामी बुझ्छौँ। र डब्लु क्युब भनेको 1 हो भने जेसुकै होस् त्यसलाई 3 को मल्टिपलमा लगेर 1 बनाउँदै बनाउँदै क्वेसनहरू सल्भ गर्छौँ र यही दुईटा कुराहरू छ। अब हामी कम्प्लेक्स नम्बरको फर्मुला र च्याप्टर वाइज सबै कुरा मजाले गर्न खोज्छौँ र कम्प्लेक्स नम्बरको कन्सेप्ट यति नै हो। अब क्वेसन्सहरू एक्सरसाइज मजाले गर्छौँ, प्रिभियस इयरली क्वेसनहरू गर्छौँ। ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। एन्ड तिमीहरूलाई कुन नयाँ टपिक धेरै गाह्रो लाग्छ, कुन टपिक चाहिएको छ त्यो कमेन्ट बिलो गर, हामी त्यसमा भिडियो